अर्को छ हाम्रो लोगारिदमिक फङ्सन। अब लोगारिदम चाहिँ जोन न्यापियर भन्ने मान्छेले इन्भेन्सन गरायो। यो न्यापियर बोन्स भन्ने पढ्थ्यौँ नि हामी पहिले कम्प्युटरमा, जे होस् त्यही न्यापियर बोन्स बनाउने जोन न्यापियरले चाहिँ लोगारिदमको डेभलपमेन्ट गरायो। त्यसपछि यो इन्जिनियरहरू, सर्वे गर्नेहरूले, साइन्टिस्टहरूले चाहिँ यो एकदम सजिलो भयो भनेर लोगारिदमको युज एकदमै त्यति बेला धेरै बढाएको थियो। अब हामीलाई के थाहा छ भने, अघि भर्खरै हामीले एक्सपोनेन्सियल फङ्सनको बारे हेऱ्यौँ। सपोज एक्स इज इक्वल्स टु एवाई एउटा एक्सपोनेन्सियल फङ्सन हो। यसले के भन्छ भने, एलाई वाई पावरमा रेज गर्यो भने यसले एउटा भ्यालु एक्स दिन्छ। एलाई वाई पावरमा रेज गर्यो भने एउटा एक्स भ्यालु दिन्छ। र एक्सपोनेन्सियल राइज हुनु भनेको, एक्सपोनेन्सियल फल हुनु भनेको एकदमै फास्ट रेटमा चाहिँ भ्यालु चेन्ज हुनुलाई चाहिँ एक्सपोनेन्सिएसन भन्छ। एक्सपोनेन्सियल फङ्सनले पनि दिने त्यही हो। अब लोगारिदम फङ्सनले चाहिँ के गर्छ त भन्दाखेरि, यदि एक्सपोनेन्सियल फङ्सनको कसैले इन्भर्स भनेर सोध्छ भने त्यो चाहिँ लोगारिदम फङ्सन हुन्छ। लोगारिदम फङ्सनलाई चाहिँ लग अथवा एलएन यस्तो कुराले डिनोट गर्छ। सपोज यही फङ्सनको हामीले हेऱ्यौँ भने वाई इज इक्वल्स टु लग ए यक्स, एलाई चाहिँ बेस भन्छ। त्यो लोगारिदमको बेस हुन्छ, हरेक लोगारिदमको कुनै न कुनै बेस हुनुपर्छ। र यसले के भन्छ भन्दाखेरि, एलाई एलाई कति पावरमा रेज गर्नु पर्यो ताकि एक्स अप्टेन होस्। माथिको पनि त्यही हो, एलाई वाई पावरमा रेज गर्दाखेरि एक्स आउँथ्यो, यहाँ पनि एलाई कति पावरमा रेज गर्दाखेरि भन्दाखेरि वाई पावरमा रेज गर्दा एक्स आउँछ। एउटा सिम्पल इक्जाम्पल हेरौँ, लग बेस 10 छ, 100 भनेको कति हुन्छ त, 10लाई कति पावरमा रेज गर्दाखेरि 100 आउँछ भन्दाखेरि 2। लग बेस 10 छ, 1000 भन्यो भने 10लाई कति पावरमा रेज गर्दा 1000 आउँछ, 3। अब लग 10 0 छ, 10लाई कति पावरमा रेज गर्दा 0 आउँछ त भन्दा यो अनडिफाइन्ड भ्यालु हुन्छ, यसको केही एउटा फिक्स्ड भ्यालु हुँदैन, नट फिक्स्ड भ्यालु। यस्तो छ लोगारिदमलाई चाहिँ यसरी डिफाइन गर्छ। मेनली हामीले युज गर्ने भनेको नेचुरल लग लोगारिदमहरू युज गर्छौँ। नेचुरल लोगारिदम भनेको चाहिँ कस्तो भन्दाखेरि, नेचुरल लग भनेको यदि हामीले लोगारिदमलाई बेस ई, यसरी बेस ई दिउँ भने, त्यसको बेस ई छ भने यसलाई नेचुरल लोगारिदम भन्छ। यसलाई चाहिँ लग, यदि लग ई एक्स दिन सक्छ अथवा कुनै बेस दिएको छैन भने त्यो पनि नेचुरल लग नै हो, अथवा एलएन एक्स यस्तो फर्ममा लेखाएको छ भने यो नेचुरल लग हो। अर्को हुन्छ कमन लोगारिदम। कमन लोगारिदम भनेको चाहिँ यदि लगमा बेस 10 छ मुनि भने यसलाई चाहिँ कमन लोगारिदम भनेर भनिन्छ। अब केही थ्योरमहरू छन् लोगारिदम सम्बन्धी हेरौँ। सुरुमा त्योभन्दा अगाडि यसको ग्राफ हेऱ्यौँ एकचोटि, लोगारिदम र एक्सपोनेन्सियल फङ्सनको। हाम्रो सपोज वाई इज इक्वल्स टु एएक्सलाई प्लट गऱ्यौँ भने यो यसरी यसरी बढ्छ। यो वाई इज इक्वल्स टु एएक्स भयो, ए पावर एक्स भयो। अब लोगारिदमलाई गर्ने हो भने ठ्याक्कै यस्तो खालको आउँछ, भनेपछि ठ्याक्कै एक्सपोनेन्सियलको अपोजिट, ठ्याक्कै एक्सपोनेन्सियलको अपोजिट आएको छ। यो यहाँबाट के देख्न सकिन्छ भने, एक्सपोनेन्सियल फङ्सन र लोगारिदम फङ्सन चाहिँ एकअर्काको मिरर इमेज हुन्, एउटा मिरर इमेज जस्तो आएको छ नि यहाँ ठ्याक्कै हेर्नु त, हरेक पोइन्टकै यसको पोइन्टको ठ्याक्कै इक्वल डिस्टेन्समा पोइन्टहरू आएको छ। र त्यसैले एक्सपोनेन्सियल फङ्सनलाई चाहिँ लोगारिदम फङ्सनको मिरर इमेजको रूपमा पनि लिन सकिन्छ। ठिक छ, अब केही थ्योरमहरू छन्। पहिलो थ्योरम के छ भने, थ्योरम 1, फर पोजिटिभ नम्बर एक्स वाई एन्ड ए,
log base a x y x into y भनेको log a x plus log a y हुन्छ इसको प्रूफ हेरौं for any positive number x y and a हामी के गरौं put log base a x is equals to b राख्थ्यौ and log base a y is equals to c राख्थ्यौ अब हामीले लोगारिदम को डेफिनेशन अनुसार के थाहा छ भने a लाई b पावर मा रेज गरौ भने x दिन्छ लोगारिदमले दिने त्यही हो र यहाँ चाहिँ a लाई c पावर मा रेज गरेन y दिन्छ सो बाय डेफिनेशन a पावर b is equals to x हो and a power c भनेको चाहिँ y हो so x into y भनेको a b a c हुनको यो भनेको a b plus c भयो hence log base a x y भनेको के भयो त भन्दा a लाई कति पावर मा रेज गर्दा खेरि x y आउँछ त भनेर यहाँ दिएको छ हेर्नु त x y भनेको a पावर b plus c भनेपछि a लाई कति पावर मा रेज गर्दा खेरि x y आउँछ त भने b plus c पावर मा रेज गर्यो भने चाहिँ b plus c पावर मा रेज गर्यो भने x y आउने रहेछ इज इक्वल्स टु लग संख्या के छ log ax log base a x plus c भनेको log log base a y so hence proved अब अर्को थ्योरम छ थ्योरम 2 थ्योरम नम्बर 2 हाम्रो के छ भने फर एनी पोजिटिभ नम्बर a and x log base a x power p भनेको चाहिँ p log base a x हुन्छ वेयर p बिलोंग्स टु रियल नम्बर प्रूफ भनेको फर एनी पोजिटिभ नम्बर a and x put log base ax लाई हामी b राख्दियौ b सपोज गर्दियौ र हाम्रो log को डेफिनेशन अनुसार के हुन्छ भन्दाखेरि x is equals to a power b हुन्छ so x power p भनेको के भयो त a power b छ यहाँ p भयो is equals to a b p भयो hence log base a x power p भनेको चाहिँ b p हुने रहेछ कसरी a लाई कति पावर मा रेज गर्दा खेरि x पावर p आउँछ भन्दा खेरि यहाँ माथि हेरौं x पावर p लाई x पावर p भनेको a b पावर p रहेछ त्यसैले a लाई b पावर p मा रेज गर्यो भने xp आउँछ अब हामीले b भनेको b = log ax भनेर लेखेका छौं सो यो भनेको log a x हुन्छ त्यसैले यसलाई प्रुफ गर्न सकिन्छ अर्को थ्योरम छ हाम्रो थ्योरम 3 थ्योरम 3 ले के भन्छ भने सपोज x y एन्ड a तीनटा पोजिटिभ नम्बरहरु छन् भने log बेस a x / y भनेको चाहिँ log बेस a x माइनस log बेस a y हुन जान्छ यसको प्रुफ हेरौं सपोज x y एन्ड a
तिनवटा पोजिटिभ नम्बरहरू हो। लग बेस ए एक्सलाई बी मानौँ एन्ड लग बेस ए वाईलाई सी मानौँ। अब हाम्रो डिफिनेसन अनुसार के हुन्छ, एक्स इज इक्वल्स टु ए पावर बी एन्ड वाई इज इक्वल्स टु ए पावर सी। सो एक्स बाई वाई भनेको एबी बाई एसी इज इक्वल्स टु ए बी माइनस सी हुन्छ। भनेपछि लग बेस ए एक्स बाई वाईलाई हामीले के गर्नु पर्यो, एलाई कति पावरमा रेज गर्दा बी माइनस, यसलाई कति पावरमा रेज गर्दाखेरि एक्स बाई वाई आउने रहेछ त भन्दाखेरि बी माइनस सीमा रेज गर्यो भने, अब हाम्रो बी भनेको के हो, लग एएक्स लग बेस एएक्स माइनस लग ए वाई, हेन्स प्रुभ्ड। अर्को थ्योरम छ, थ्योरम फोर। थ्योरम फोरले के भन्छ भन्दाखेरि, सपोज ए बी एन्ड एक्स तिनवटा पोजिटिभ नम्बरहरू छन् भने लग बेस एएक्स भनेको लग बेस एबी इन्टु लग बिएक्स हुन्छ। यसको प्रुफ हेरौँ, लेट ए बी एन्ड एक्स बी पोजिटिभ नम्बर्स र सपोज गरौँ लग बिएक्स इज इक्वल्स टु एम हुन्छ भनेर सपोज गरौँ। हाम्रो डिफिनेसन अनुसार के भयो, एक्स इज इक्वल्स टु बी पावर एम भयो, हेन्स अब लग ए एक्सलाई हामीले के लेख्न सक्यौँ, लग ए बी पावर एम लेख्न सक्यौँ। र हाम्रो ठ्याक्कै माथिको थ्योरम टु अनुसार यदि लग ए एक्स पावर पी छ भने यसलाई पी लग बेस ए यसरी एक्स लेख्न सके जस्तै, यसलाई पनि एमलाई तल झारौँ भने पनि त्यही भ्यालु हुन्छ, एम लग एबी भयो। अब एम भनेको के छ त, लग बेस बी एक्स इन्टु लग बेस ए बी, हेन्स प्रुभ्ड। यसरी यी चारवटा थ्योरम युज गरेर हामी विभिन्न अरू कुराहरू प्रुभ गर्छौँ, यसको क्वेसनहरू हामी हेरिरहेको हुन्छौँ। अब अर्को सिम्पल कुरा भनेको के छ भन्दाखेरि, हाइपरबोलिक फङ्सन्सहरू भनेर छ। हाइपरबोलिक फङ्सन्सहरू पछि हामीले डेरिभेटिभ एन्टी डेरिभेटिभहरू गर्दाखेरि युज हुन्छ, मेनली चाहिँ तिनीहरूमै युज हुन्छ। र हाइपरबोलिक फङ्सन्सलाई सिम्पली डिफाइन गर्नुपर्दाखेरि, यदि कुनै पनि फङ्सन्सहरूलाई लेखौँ डिफिनेसन, हाइपरबोलिक फङ्सन, यदि हामीले एक्सपोनेन्सियल फङ्सनहरू युज गरेर ईको फङ्सनहरू, ई पावर एक्सको फङ्सनहरू युज गरेर विभिन्न फङ्सन्सहरूलाई क्रिएट गर्यौँ भने तिनीहरूलाई चाहिँ एक्सपोनेन्सियल फङ्सन्सहरू भन्छ। सपोज ई पावर एक्स माइनस ई पावर माइनस एक्स बाई टू, यसरी ई पावर एक्स प्लस ई पावर माइनस एक्स बाई टू, यसरी टू बाई ईएक्स प्लस ई माइनस एक्स, यसरी फङ्सन्सहरू क्रिएट गर्यौँ भने यिनीहरू हाइपरबोलिक फङ्सन्सहरू हुन्छन्। र मेनली हाइपरबोलिक फङ्सन्सहरूलाई चाहिँ सर्कुलर फङ्सन्सहरू पनि भन्ने गरिन्छ, र यिनीहरू चाहिँ हाइपरबोलाहरूसँगै रिलेटेड पनि हुन्छ। हाइपरबोलाको जुन फङ्सन्सहरू छ तिनीहरूसँग रिलेटेड हुन्छ। अब विभिन्न हाइपरबोलिक फङ्सन्सहरू, सपोज साइनको हाइपरबोलिक फङ्सन्सलाई चाहिँ सिन्स एक्स भनेर भन्छ, एसआइएन एच लेखिन्छ नि, एक्स लेखिन्छ, यसलाई डिफाइन गर्दा ई पावर एक्स माइनस ईको पावर माइनस एक्स बाई टू, कस एक्स भनेको ईको पावर एक्स प्लस ईको पावर माइनस एक्स बाई टू, अब टेन एक्स भनेको ईको पावर एक्स माइनस ईको पावर माइनस एक्स बाई ईको पावर एक्स प्लस ईको पावर माइनस एक्स, यसरी डिफाइन गर्दै लान सकिन्छ। र यहीँबाट विभिन्न अब हाइपरबोलिक फङ्सन्सहरूको रिलेसन्सहरू पनि निकाल्न सकिन्छ।